सो एक्सरसाइज नम्बर 3.3 मा हामी आइपुग्यौं क्वेशन नम्बर 1 मा है। आज हामीले क्वेशन नम्बर 1 र 2 हेर्छौं मिलेसम्म। 1 मा के भनेको छ भने निम्नलिखित अवस्थामा विपरीत मैट्रिक्सको प्रयोग गरी मैट्रिक्स x x y को मान पत्ता लगाउनुहोस् भनेर यस्तो भनेको छ। अब यो सोलुसन जुन हामीले 1 नम्बर गर्छौं, म कुनै दुईटा क्वेशन 1 नम्बरबाट गर्दिन्छु। 2 नम्बरमा हामी गइसकेपछि यो 1 नम्बरको सोलुसनले नै 2 नम्बरको 80% काम गर्छ है। 2 नम्बरको 80% यहीँबाट कभर हुन्छ। त्यसले गर्दाखेरि यो 1 नम्बरलाई राम्रोसँग बुझ्नु पर्यो 2 को लागि पनि। यो क्वेशनको जस्तो फर्स्टमा हामी 1 नम्बरको लेट्स लुक एट क्वेशन नम्बर बी। बी नम्बरमा हेरौं। भनेको के छ भने यो जुन दिएको अवस्था छ, यो तीनटा मैट्रिक्सहरु देखिन्छ। 5 7 1 4 भन्ने एउटा मैट्रिक्स छ, xy भन्ने दोस्रो मैट्रिक्स छ, 1 5 भन्ने तेस्रो मैट्रिक्स छ यहाँ क्वेशनमा। अनि यी दुईटा मैट्रिक्सहरु यहाँ गुणन भएको देखिन्छ, हामीले मल्टिप्लाई भएको देखिन्छ। यहाँ एउटा सिंगल मैट्रिक्स छ। हाम्रो काम के छ भने यो हामीले x र y को भ्यालु पत्ता लगाउनु पर्ने छ है। x र y को हामीले मान पत्ता लगाउनु पर्ने छ। ठीक छ। अब x र y को मान पत्ता लगाउनको लागि फेरि हामीले के गर्नुपर्ने छ त क्वेशनको अनुसार भन्दाखेरि विपरीत मैट्रिक्सको प्रयोग गरी भनेको छ है। विपरीत मैट्रिक्सको प्रयोग गरी x र y को मान पत्ता लगाउनु पर्ने छ। अब त्यो कसरी गर्छौं हामीले भने नि यसमा कन्फ्युजन भयो भने बीचमा सोध्नु होला। यो जुन पहिलो मैट्रिक्स छ यहाँ 5 7 1 4, यसलाई हामी a भनेर मान्छौं, क्यापिटल A सजिलोको लागि। त्यसपछि यो xy भन्ने दोस्रो मैट्रिक्स छ, त्यसलाई हामी x भनेर मान्छौं, नाम राखेको मात्रै हो। सबै क्वेशनमा यसरी नै a मान्ने x मान्ने। यतापटिको मैट्रिक्सलाई हामी b भनेर मान्छौं पहिला है। त्यसरी मान्दाखेरि यो के देखियो, अब अलिकति सिम्पल जस्तो भयो। ax b भन्न पाइयो। यसलाई हामीले a भनेर मान्यौं, यसलाई हामीले x भनेर मान्यौं, यसलाई हामीले b भनेर मान्यौं। अब यसलाई हामीले ax b भनेर लेख्न पायौं। त्यसमा हामीलाई मान कसको चाहिएको छ त भन्दाखेरि x को मान चाहिएको छ है। र x को मान पत्ता लगाउनको लागि जुन यो a छ, त्यो a लाई हामीले लेफ्ट साइडबाट राइट साइडतिर लानु पर्यो हैन। ल भन्नुस् त a लाई लेफ्टबाट राइटमा लग्यो भने के हुन्छ त? यहाँ मल्टिप्लाई भएको छ। यो कसैले सोचेर भन्नुस् त, यो a लाई यतापटि लग्यो भने के हुन्छ होला? डिभिजन b/a हुन्छ हैन त। अझ एक स्टेप अगाडि बढौं। x के पनि लेख्न सकिन्छ हामीले भने यो a लाई हामीले मास्तिर पठायौं, डिनोमिनेटरबाट न्युमेरेटरमा लग्यौं भने a को पावरमा हामीले -1 पनि लेख्न सक्छौं। अनि छेउमा b त छदैछ है। हामीले घाताङ्कमा कम्पल्सरी म्याथमा घाताङ्क पढ्ने बेलामा के पढेको छौं भने 1/x भनेको के हो त भन्दाखेरि x को पावर -1 हो नि त। यो त त्यसो भए यहाँ जुन तल a छ 1/a भनेर मानौं यसलाई। यो तल भएको a लाई माथि लिएर गयौं। जसरी यो तल भएको x लाई माथि लिएर जाँदाखेरि के भयो त? x को पावर -1 भयो। त्यसैगरी तल भएको a लाई माथि लिएर जाँदाखेरि a को पावर के लेख्न सकियो त? -1 लेख्न सकियो है। अब यो ब्याकग्राउन्डलाई लिएर यो सोलुसनलाई अलिकति हेरौं। पहिला हामीले के गर्यौं भने यो पहिलो मैट्रिक्सलाई a भनेर मान्यौं, दोस्रोलाई x र तेस्रोलाई b। अनि हामीलाई x को मान चाहिएको थियो। x a इन्भर्स b भयो। यो कति जनाले बुझ्नु भयो भन्नुस् त? यो a लाई के गरेको त? यतापटि पहिला राइट साइडमा लिएर जाँदा डिनोमिनेटरमा जान्छ, अनि डिनोमिनेटरबाट माथि लग्दाखेरि चाहिँ a को पावरमा -1 आउने भयो। र a को पावरमा -1 भनेकै हामी के भनेर बुझ्छौं त्यसलाई भन्दाखेरि a इन्भर्स भनेर बुझ्छौं। a इन्भर्स b भयो है। यो सबैभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा यहाँ छ। अब यति भइसकेपछि हामीले x को मान पत्ता लगाउनको लागि हामीलाई चाहिएको त x हो। यो चाहिएको हामीलाई हैन, पत्ता लगाउनु पर्ने त यो x हो। यो x को मान निकाल्नलाई अब दुईटा कुरा तिमीलाई चाहिन्छ। एउटा चाहिन्छ a इन्भर्स है, अनि अर्को चाहिन्छ b। अब b त तिमीसँग छदैछ है, b त तिमीसँग छदैछ। तिमीलाई मेन चाहिने चाहिँ के हो भने a इन्भर्स हो। त्यसकारण a इन्भर्स पत्ता लगाउनु पर्छ। अब a इन्भर्स अथवा a भन्ने मैट्रिक्सको विपरीत मैट्रिक्स त्यो त हामीले धेरै पटक पत्ता लगाएका छौं है। पहिला यहाँसम्म चाहिँ सधैं लेख्ने, सुरुमा यो दिएको क्वेशन लेखेको और
ax = b भनेर लेखेको यसलाई मानेको अनि त्यसबाट x को मान हुने भयो a इन्भर्स b हैन जहाँ a = यो म्याट्रिक्स x = यो र b = यो छ भनेर यो त हामीले सधैं लेख्नु पर्छ। अब हाम्रो काम के रहेछ त सबैले बुझिसक्नु भयो होला a इन्भर्स पत्ता लगाउने हाम्रो काम रहेछ अनि b पनि छदैछ अनि यो दुईटालाई गुणन गरियो भने हामीले x निकाल्न सक्छौं है a इन्भर्स निकाल्ने b छदैछ तिनीहरुलाई गुणन गर्ने अनि त्यसबाट हामी x को मान निकाल्न सक्छौं। अब a इन्भर्स निकाल्नको लागि यदि बिर्सेको छ भने म भनिदिन्छु पहिला डिटर्मिनेन्ट निकाल्नु पर्छ है याद होला र डिटर्मिनेन्ट कस्तो आउनु पर्छ त नन जीरो भ्यालु आउनु पर्छ र त्यसपछि एडजोइन्ट निकाल्नु पर्छ हैन अनि डिटर्मिनेन्ट र एडजोइन्ट भइसकेपछि मात्रै इन्भर्स निकाल्न सम्भव छ हैन यो दुईटा कुरा पहिल्यै आवश्यक पर्छ। त्यही भएर अब हामी सुरुमा के गरौँ त डिटर्मिनेन्ट निकालौँ। a को डिटर्मिनेन्ट निकालौँ। डिटर्मिनेन्ट कसरी निकालिन्छ त यो 5 र 4 लाई गुणन गर्ने -7 * 1 हैन सो 5 * 4 -7 * 1 कति आउने भयो त 5 4 = 20 -7 so how much is this 30 right 13 यो 0 आयो त आएन यो नन जीरो भ्यालु भयो हैन नन जीरो भ्यालु भइसकेपछि यसको अर्थ के भयो अब a इन्भर्स परिभाषित हुन्छ अर्थात a इन्भर्स निकाल्न सकिन्छ भन्ने भयो है एउटा डिटर्मिनेन्ट आयो। अब एडजोइन्ट निकालौं। अघि मैले भने नि एडजोइन्ट भनेको के हो त मेजर डायगोनलको एलिमेन्ट चेन्ज 5 र 4 को ठाउँ चेन्ज भयो माइनर डायगोनलको साइन चेन्ज -7 -1 भयो नि त एडजोइन्ट पनि निकालियो डिटर्मिनेन्ट पनि निकालियो। अब एडजोइन्ट र डिटर्मिनेन्ट दुईटै निकालिसकेपछि अब a इन्भर्स निकाल्ने हामीसँग सूत्र छ हामीले धेरै पटक प्रयोग गरिसक्यौं 1 / डिटर्मिनेन्ट टाइम्स एडजोइन्ट हैन त 1 / डिटर्मिनेन्ट टाइम्स एडजोइन्ट। अब डिटर्मिनेन्टको मान कति छ हामीसँग 13 अनि एडजोइन्टको मान हामीसँग कति छ यो म्याट्रिक्स हामीसँग छ हैन त। अब यो जुन a इन्भर्स आयो नि यो 13 1/13 जुन बाहिरपट्टि छ यसलाई एकछिन बाहिरै छोड्दिने है त यसलाई भित्र लग्न पनि सकिन्थ्यो 4/13 7/13 1/13 यस्तो पनि गर्न सकिन्थ्यो त्यस्तो नगर्ने एकछिन यसलाई बाहिरै छोड्दिने। a इन्भर्स आइसकेपछि अब यहाँ हेरौं त हामीलाई त चाहिएको x हो नि त हामीलाई चाहिएको x हो। अब x को मान पत्ता लगाउनलाई हामीसँग एउटा रिलेसन छ त्यो रिलेसन के छ त इक्वेसन 1 मा x = a इन्भर्स b भन्ने छ x = a इन्भर्स b ध्यान दिएर हेरौँ यो अलिकति इम्पोर्टेन्ट छ है यो बुझ्यो भने मात्र 2 नम्बर बुझिन्छ। अब हेर त x = a इन्भर्स b भन्ने इक्वेसन 1 मा थियो x को ठाउँमा मैले xy भनेर लेखे अब हैन म्याट्रिक्स xy हो नि त x भनेको त त्यसैगरी a इन्भर्स यो a इन्भर्स भएको ठाउँमा मैले जुन a इन्भर्स को भ्यालु आएको छ यहाँ हामीसँग त्यो a इन्भर्स को भ्यालु राखे 1/13 4 -7 -1 4 भन्ने यो म्याट्रिक्स आम सरी यो 4 हैन 5 हो यो 5 अनि त्यसपछि b भएको ठाउँमा 1 - 5 भन्ने अर्को म्याट्रिक्स मैले लेखे हैन त यो लेखे। त्यसपछि अब के गर्छु मैले मल्टिप्लाई गर्छु है अब यहाँ 4 नै भएछ यसलाई 4 नै भनेर सम्झौं हुन चाहिँ यहाँ 5 हुनु पर्ने हो। अब के गर्ने तिमीले भन्दाखेरि यो दुईटा म्याट्रिक्सलाई गुणन गर्ने यो 1/13 बाहिरकोलाई बाहिरै छोडौं एकछिन 1/13 लाई केही पनि चलाएको छैन यो दुईटा म्याट्रिक्सलाई गुणन गर्ने। म्याट्रिक्सलाई गुणन गर्न त हामीले आउँछ कसरी गुणन गरिन्छ त म्याट्रिक्सलाई भन्दा रो इन्टु कोलम त्यसमा पनि पहिलो सदस्य इन्टु पहिलो सदस्य दोस्रो सदस्य इन्टु दोस्रो सदस्य यस्तो हुन्छ नि त गुणन गर्दाखेरि भने त्यो अनुसार हाम्रो यहाँ के आउने भयो त एकचोटी हेरौं 4 * 1 प्लस -7 * -5 -1 * 1 प्लस 4 * -5 यो मैले करेक्सन गरेको छु यो 5 हुनु पर्ने थियो एक्चुअली यो 4 भएछ यसलाई तिमीले त्यही अनुसार बुझ्नु पछि लेख्ने बेलामा। अब यसलाई गुणन गरौँ 4 * 1 अनि गुणन गर्दै जाँदाखेरि के हुन्छ त 4 * 1 ले 4 भयो अनि -7 -5 ले +35 भयो अनि -1 * 1 गर्दाखेरि -1 -4 * 5 गर्दा -20 यस्तो स्थिति आयो। यो र यो जोड्दाखेरि 39 यो र जोड्दाखेरि -21 सर हजुर सर हजुरले त्यहाँ 5 मान्ने भन्नुभएको थियो अनि 5 * -5 त -25 हुन्छ नि मैले बुझे
यहाँ मैले अब यो तयारी गर्दाखेरि 4 लेखेको छु, त्यही अनुसार यो क्याल्कुलेसन भयो। तिमीहरूले यसलाई सुधारेर गर न। अब यसलाई अहिले मैले सुधार्न थालेँ भने एकछिन टाइम जान्छ त्यसमा, त्यो नगरौँ हैन। करेक्सन तिमीहरूले सम्झ न, यो प्रोसेस यही हो हैन। तिमीहरूले 4 को ठाउँमा 5 राख्दा कति आउँछ त्यही अनुसार राख्ने। 25 आउँछ यहाँ 25 राख्ने है, जति आउँछ त्यति राख्ने। अहिले मैले 4 राखेको हुनाले मेरोमा चाहिँ कति आयो त 20 आयो, हुनुपर्ने चाहिँ 5 थियो। बुझ्यो नि कुरो यो, यसमा कन्फ्युजन नहुने है, अलि मिस्टेक नै भएछ यहाँ, यसलाई करेक्सन गर्नु। अब प्रोसेस चाहिँ बुझ्दै जाऊ। अब यसपछि चाहिँ के गर्ने भन्दाखेरि अब यो 13 लाई भित्र लाने है त। यो 13 लाई भित्र लाँदाखेरि यो 39/13 र 21/13 हुन्छ नि त, यो तिमीलाई थाहा छ ल। अनि त्यसो गर्दाखेरि यस्तो देखिने भयो, 39/13 21/13। 39 यसलाई थोरै चाहिँ यहाँ करेक्सनै गर्नुपर्छ। यदि हामीले यहाँ अब सुशाङ्कले भने अनुसार मैले यसलाई सुधार गरेँ 5, यदि यहाँ यो 5 भएको भए के हुन्थ्यो हैन। 4 × 1 -7 × -5 -1 × 1 5 × -5, so it would be -1 and -25. It would be -25 here, अनि -25 र 1 मिलेर यहाँ -26, अनि त्यसपछि के हुने भयो, यहाँ पनि 26 हुने भयो, अलिकति यस्तो भयो। अनि यहाँ कति आउने भयो त भन्दाखेरि 2 आउने भयो। यहाँ पनि कति आउने, सरी है मैले अलिकति करेक्सन गर्नुपर्ने भयो, कसरी यस्तो भयो। हामी त्यहीसँग पुगौँ फेरि एकचोटि। अब -5 राख्दाखेरि चाहिँ यहाँ यो एक्सचेन्ज गरेपछि 4 र 5 आयो, त्यसलाई राख्दाखेरि चाहिँ यस्तो भ्यालुहरु देखियो। हेरौँ त, एउटा भयो 39, एउटा भयो 26। अब यो 13 लाई भित्र लाग्दाखेरि 39/13 अनि 26/13 भयो। त्यो भनेको कति कति हो त, 39 लाई 13 ले डिवाइड गर्दा 3 अनि 26 लाई 13 ले डिवाइड गर्दा 2। यति आइसकेपछि अब तिमीलाई चाहिएको त x र y को भ्यालु हैन। अब के लेख्ने त x र y को भ्यालु त तिमीलाई थाहा भइसक्यो। एक्चुअली x को भ्यालु 3 हो, y को भ्यालु -2 हो हैन, कम्पेयर गर्दाखेरि। अब त्यसको लागि के लेख्ने तिमीले यहाँ लेख्दा चाहिँ भने यस्तो लेख्ने, अब बराबर म्याट्रिक्सका संगति मानहरुलाई तुलना गर्दा भनेर लेख्ने। अनि x को भ्यालु आयो 3, y को भ्यालु आयो -2 है। यसरी हामीले पत्ता लगाउन सकिन्छ। यहाँ नम्बर अलिकति तलमाथि भएको हुनाले रिपिट गर्नु पर्यो। पहिला दिएको म्याट्रिक्सहरुको नाम राख्ने, अनि x = a इन्भर्स b भनेर सधैं यो सम्म लेख्ने, अनि a इन्भर्स पत्ता लगाउने। a इन्भर्स पत्ता लगाइसकेपछि यो दुईटालाई गुणन गर्ने, गुणन गरेपछि कम्पेयर गरेर हामी x र y को भ्यालु निकाल्न सक्छौं। एनीवेज यो त b नम्बर भयो। यस्तै एउटा म अर्को पनि नम्बर गर्दिन्छु, हैन, कन्फ्युजन नहोस् भने d नम्बर है। अब डी नम्बरमा चाहिँ ट्रिगोनोमेट्री देखिन्छ, यहाँ ट्रिगोनोमेट्रिक रेशियोहरु, तर सेम प्रोसेस हो हैन, सेम टु सेम प्रोसेसमा केही फरक पर्दैन। यो x y को भ्यालु हामीले निकाल्नु पर्ने। अब कसरी म अहिलेकै जस्तो गरेर अगाडि बढ्छु हेर्दै जाऊ है। अघि जे गरेको थियो त्यही कुरा हामीले रिपिट गर्ने हैन, अघि जे गरेको थियो त्यही कुरा हामीले रिपिट गर्ने। सुरुमा हामीले सपोज गरेको थियो, यो जुन दिएको क्वेशन छ यसलाई ax = b भनेर सपोज गरेको। अनि x = के लेखेको थियो हामीले a इन्भर्स b, त्यसलाई इक्वेसन 1 भनेको थियो। जहिले पनि यस्तै गर्ने, जहाँ x भनेको के हो, a भनेको के हो, b भनेको के हो तिमीले डिफाइन गर्ने हैन। a म्याट्रिक्स हो नि त, x भनेको यो म्याट्रिक्स हो, a भनेको यो, b भनेको यो भनेर लेख्ने। त्यसपछि अब x को मान पत्ता लगाउनको लागि तिमीलाई के चाहियो त, x को मान पत्ता लगाउन a इन्भर्स चाहियो। मुख्य कुरा त a इन्भर्स हो हैन। अब a इन्भर्स पत्ता लगाउनेतिर लागा तिमी। a इन्भर्स को लागि दुईटा कुरा चाहिन्छ, एउटा डिटर्मिनेन्ट र एउटा एडजोइन्ट हैन। डिटर्मिनेन्ट निकालौं। डिटर्मिनेन्ट निकाल्दाखेरि यो के हुन्छ, पहिला पनि गरेको है, यो sin * sin अनि यो cos * -cos हैन। sin * sin गर्दाखेरि sin स्क्वायर थीटा भयो, cos * cos गर्दाखेरि -cos स्क्वायर थीटा भयो। अनि यो डिटर्मिनेन्टको फर्मुलामा पनि माइनस हुन्छ, त्यसले गर्दा यो प्लसमा जाने भयो। यो बुझिन्छ यो sin * sin ले sin स्क्वायर थीटा माइनस cos स्क्वायर थीटा गर्दा यो प्लस भयो।
अनि यसको भ्यालु कति हुन्छ भन्नुस् त sin स्क्वायर प्लस cos स्क्वायर भनेको कति हो 1 हो त्यसकारण यसको डिटर्मिनेन्ट कति आयो त 1 हामीलाई के मात्रै चाहिएको त 0 हुनु भएन यो पनि 0 भएन 1 भयो 0 नभइसकेपछि a इन्भर्स चाहिँ परिभाषित हुन्छ यदि बाइ द वे 0 आयो भने के होला त यहाँ 0 आयो भने के हुन्छ भने a इन्भर्स निकाल्न सकिदैन a इन्भर्स निकाल्न सकिएन भने x र y को मान पनि निकाल्न सकिदैन x र y को मान निकाल्न सकिदैन परिभाषित हुँदैन अथवा यो प्रब्लमको सल्युसन चाहिँ यसरी गर्न सकिदैन भन्ने निष्कर्षमा हामी पुग्छौं तिमीलाई मैले किन भनेको भने सी नम्बरमा त्यस्तै हुन्छ तिमीले पछि गर्दाखेरि सी नम्बरमा के आउँछ त भन्दा डिटर्मिनेन्टको ठाउँमा 0 आउँछ त्यहाँ चाहिँ डिटर्मिनेन्ट 0 आयो भने a इन्भर्स परिभाषित हुँदैन र x र y को मान चाहिँ परिभाषित भएन भनेर लेख्नुपर्छ है निकालिराख्नु परेन सिधै परिभाषित भएन भनेर लेख्नुपर्छ सी नम्बरमा तर यहाँ त परिभाषित भयो अब a इन्भर्स निकालौं त्यसको लागि पहिला एडजोइन्ट निकालौं एडजोइन्ट निकाल्दाखेरि हेर त यस मेजर डायगोनलको एलिमेन्ट चेन्ज अब साइनलाई चेन्ज गरेर केही लेख्नै पर्ने दुईटै साइन नै छ यतापटि साइन चेन्ज माइनस cos बाट प्लस भयो प्लस cos थीटा थियो माइनस cos थीटा भयो अब a इन्भर्स निकाल्ने यही सूत्र हैन यो सूत्र त छ यसमा मान राखौं 1 बाइ डिटर्मिनेन्टको मान 1 आको छ एडजोइन्ट भनेको 1 बाइ 1 भनेको कति हो त 1 नै हो यो त 1 नै हो त्यसकारण यो हामीले लेखिराख्न पर्ने यसको भ्यालु 1 नै हो 1 लाई मल्टिप्लाई गर्दाखेरि पनि केही फरक पर्दैन सो त्यसलाई लेखिराख्न पर्ने त्यसकारण a इन्भर्स को भ्यालु चाहिँ यति आयो a इन्भर्स आइसकेपछि अब हामी समीकरण 1 मा फर्किन्छौं है a इन्भर्स आयो अनि b पनि हामीसँग छ यो दुईटालाई गुणन गर्छौं अनि बल्ल x को मान आउने हो समीकरण 1 बाट जुन यो थियो हामीसँग यसमा मान राखौं x को मान राखियो xy a इन्भर्स जुन अहिले हामीले a इन्भर्स निकालेको त्यो राख्यौं अनि b को मान पनि राख्यौं sin थीटा cos थीटा हैन त अब गुणन गर्ने बेला भयो गुणन गर्दाखेरि यो दुईटालाई रोलाई यो दुईटासँग मल्टिप्लाई हुन्छ कोलमसँग sin थीटा इन्टु sin थीटा हुन्छ cos थीटा इन्टु cos थीटा हुन्छ हैन प्लस हुन्छ बीचमा मल्टिप्लाई गर्ने प्रक्रिया त त्यही हो नि त मल्टिप्लाई गरेर हेरौं त sin थीटा इन्टु sin थीटा cos थीटा इन्टु cos तल्लो रोमा यो माइनस cos थीटा इन्टु sin थीटा फर्स्ट एलिमेन्ट इन्टु फर्स्ट एलिमेन्ट सेकेन्ड इन्टु सेकेन्ड sin थीटा इन्टु cos थीटा यो मल्टिप्लाईमा कन्फ्युजन भइराखेको छ भने फेरि पनि तिमीहरुले अस्ति नै जुन बेलामा यो सुरु भएको थियो म्याट्रिक्स त्यतिखेरको क्लासको भिडियोहरु हेर्ने है मल्टिप्लिकेसनमा एकदमै क्लियर हुनुपर्छ अब यसलाई साइनलाई गुणन गर्दा sin स्क्वायर cos र cos लाई गुणन गर्दा cos स्क्वायर हुने भयो त्यसै यहाँ तल sin थीटा इन्टु cos थीटा गर्दा यसलाई हामी sin थीटा cos थीटा लेख्न सक्छौं यसलाई पनि हामी के लेख्न सक्छौं sin थीटा cos थीटा हैन गुणन गर्दाखेरि जस्तो यो दुईटालाई गुणन गर्दा sin थीटा cos थीटा यसलाई पनि sin थीटा cos थीटा भनेर लेख्न सक्यो नि त गुणन गर्दाखेरि त्यो लेखिसकेपछि यस्तो हुन्छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा sin थीटा cos थीटा प्लस sin थीटा cos थीटा यो sin थीटा cos थीटामा माइनस छ यो sin थीटा cos थीटामा प्लस छ यसको अर्थ के हुन्छ त वी क्यान जस्ट क्यान्सल देम माइनस एन्ड प्लस अनि यो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटाको त भ्यालु छ कति छ यसको भ्यालु 1 अनि यो दुईटै क्यान्सल भएपछि के बाँकी रहन्छ त्यहाँ 0 बाँकी रहन्छ भनेपछि यो कति आयो यसबाट 1 0 आयो यतापटि के छ हामीसँग xy छ x र y को मान आयो नि त हैन त हेरौं त x र y कति आयो त 1 र 0 आयो किनभने यो दुईटा क्यान्सल भयो 0 माथि sin स्क्वायर प्लस cos स्क्वायर को भ्यालु थियो हामीसँग 1 अब लेख्ने बेलामा फेरि अहिलेकै भाषा लेख्नु अब बराबर म्याट्रिक्सका संगति मानहरुलाई तुलना गर्दा हैन x को मान आयो 1 y को मान आयो 0 ठीक छ यसरी हामीले विपरीत म्याट्रिक्सको प्रयोग गरेर x र y को मान चाहिँ निकाल्न सक्छौं यो नलेजलाई लिएर अब हामी क्वेशन नम्बर 2 तिर जान्छौं है क्वेशन नम्बर 2 मा धेरैवटा क्वेशनहरु छन् a देखि f सम्म छ हैन अब सुरुमा हामी एउटा क्वेशन हेरौं अघि मैले के भनेको छु भने 2 नम्बरमा पनि 1 नम्बरै जस्तो 80% चाहिँ 1 नम्बरै हो अलिकति मात्र फरक छ भनेको थिए हैन त त्यसो भए के फरक होला र कसरी गर्ने यो प्रकारको क्वेशनहरु चाहिँ एक्जाममा सधैं जस्तो 4 मार्क्समा सोधिन्छ अलमोस्ट सधैं आउँछ यो त्यही भएर एकदम ध्यान दिएर हेर्ने बुझ्ने कोसिस गर्ने यो दुईटा दिएका जोडा समीकरणहरुको म्याट्रिक्स विधिबाट हल गर्नुहोस् भनेको छ र ए नम्बरको क्वेशन चाहिँ यो छ
दुईटा समीकरणहरु दिएको छ हैन x - 3y = 5 र 2x - 5y = 9 यी दुईटा समीकरणहरु दिएको छ हाम्रो काम के छ भने यी दुईटा समीकरणहरुलाई हल गरेर हामीले x र y को मान चाहिँ निकाल्नु पर्ने छ x को मान र y को मान अब समीकरण यी दुईटा समीकरणलाई हल गर्ने धेरैवटा विधिहरु हामीले एटलिस्ट 3टा विधिहरु अहिलेसम्म पढिसकेको हुनुपर्छ यहाँ है एउटा हटाउने विधि एउटा प्रतिस्थापन विधि एउटा ग्राफबाट पनि दुईटा सरल रेखा बनाएर अनि कहाँनेर ती सरल रेखाहरु काटिन्छन् यहाँ x र y को मान निकाल्न हामीले सिकेको थियौं यो भन्दा सानो क्लासहरुमा अब आज हामी दुईटा समीकरणहरु दिएको छ यी दुईटा समीकरणमा दुईटा अननोन क्वान्टिटीहरु छन् x र y हैन के भन्छ यसलाई थाहा नभएको अननोन x र y छ x र y को मान हामीले पत्ता लगाउनु पर्ने छ यतिकै पत्ता लगाऊ भनेको भए त हामी अरु विधि पनि प्रयोग गर्न सक्थ्यौं प्रतिस्थापन गर्न सक्थ्यौं होला अथवा हटाउने विधि प्रयोग गर्न सक्थ्यौं होला तर यहाँ कुन विधि प्रयोग गर्नुपर्छ त मेट्रिक्स विधि प्रयोग गर्नुपर्छ मेट्रिक्स विधि प्रयोग गरेर कसरी हामीले समीकरणहरुलाई हल गर्न सक्छौं कसरी x र y को मान निकाल्न सक्छौं त्यो हामीले सिक्छौं सजिलै छ सबभन्दा पहिला दिएको दुईटा समीकरणहरुलाई समीकरण 1 र समीकरण 2 भनेर मानौं यसमा त केही गाह्रो भएन अब यो जुन समीकरण 1 र 2 छ नि यसलाई अलि लेख्दाखेरि चाहिँ मिलाएर लेख्नुपर्छ है जस्तो पहिला x लेख्नु पर्यो अनि y को टर्म लेख्नु पर्यो कहिलेकाहीँ यसलाई नै तिमीलाई यसरी पनि दिएको हुन सक्छ नि त क्वेशनमा -3y + x - 5 = 0 यस्तो पनि दिएको हुन सक्छ यो भनेको पनि यही कुरा हो यसलाई नै अलिकति फरक तरिकाले दिएको -3y + x - 5 = 0 यस्तो पनि दिएको हुन सक्छ तर हामीले लेख्दाखेरि चाहिँ जहिले पनि कुन रूपमा मिलाएर लेख्ने त भन्दा यहाँ जस्तो हामीले लेख्यौं अहिले पहिला x अनि y अनि = अनि अर्को साइडमा नम्बर सधैं यसरी यो अर्डरमा मिलाएर लेख्ने यहाँ त क्वेशनमै मिलाएर दिएको छ हैन कुनै कुनै क्वेशनमा नदिएको पनि छ त्यो भयो भने हामीले फर्स्टमा मिलाउनु पर्छ मिलाएर समीकरण 1 र 2 लेखिसकेपछि अब यसलाई यो समीकरणहरुलाई मैट्रिक्स रूपमा लेख्ने मैट्रिक्स रूपमा लेख्ने भनेको के हो ध्यान दिएर हेरौं है त पहिला गुणाङ्कहरुको मात्र मैट्रिक्स लेख्ने कस्तो भने जस्तो x को अगाडि कुन नम्बर छ त 1 छ नि 1 लेख्ने x को अगाडि फर्स्ट को x को अगाडि जे छ त्यो संख्या लेख्ने 1 छ तल्लो x को अगाडि के छ 2 छ नि यहाँ 2 लेख्ने अब यताबाट y को अगाडि यो y को अगाडि के छ -3 छ नि -3 लेख्ने अनि तल्लो y को छेउमा के छ 5 छ नि -5 छ नि -5 लेख्ने यसरी यो म्याट्रिक्स अनि त्यसको तलतिर x y भनेर लेख्ने जहिले पनि यताबाट x अनि यहाँ y भनेर लेख्ने अनि = भनेर लेख्ने = लेखिसकेपछि यताबाट अर्को म्याट्रिक्स बनाउने बाहिरपट्टि के नम्बरहरु छ त राइट ह्यान्ड साइडमा 5 र 9 छ यहाँ 5 9 यसरी लेख्ने है यो जुन समीकरणहरु छ यो समीकरणलाई मैट्रिक्स रूपमा यसरी लेख्न सकियो अब यसरी लेख्ने बित्तिकै यहाँ x र y हो नि त हामीलाई चाहिएको कुरा त x र y अब सोच त यो अहिलेको क्वेशन नम्बर 1 जस्तो भइसक्यो यसबाट हामी x र y को मान निकाल्न सक्छौं है x र y को मान निकाल्न सक्छौं हेरौं है त पहिला के लेख्ने समीकरण 1 र 2 लाई मैट्रिक्स रूपमा लेख्दा कसरी लेखे त मैले मैट्रिक्स रूपमा भन्दा x को अगाडि भएको नम्बरहरु 1 तल्लो x को छेउमा 2 छ यहाँ 2 लेखे -3 -5 त्यसैगरी लेखे यहाँ x y सधैं लेख्नु पर्छ राइट ह्यान्ड साइडमा 5 9 छ 5 9 लेख्ने अब म 1 नम्बरमा जे गरेको थिएँ त्यही प्रोसेसलाई म रिपिट गर्दै जान्छु है त पहिला मैले के गरेको थिएँ a x = b भनेर लेखे हैन अनि मलाई x को मान चाहिएको छ x अनि a लाई म उतापट्टि लग्यो भने a इन्भर्स b लेख्न सक्छु जहाँ कुन कुन म्याट्रिक्सहरु हुन् त्यो म्याट्रिक्सको मान मैले लेखे a भनेको के हो x भनेको के हो b भनेको के हो हैन यो लेखिसकेपछि अब मैले के गर्छु a इन्भर्स पत्ता लगाउनेतिर जान्छु किनभने मलाई x चाहिएको छ x को लागि सुरुमा के चाहियो a इन्भर्स अनि b अनि यो दुईटालाई गुणन गर्ने हैन यही त हो नि प्रक्रिया ल अब a इन्भर्स पत्ता लगाऊ a इन्भर्स को लागि पहिला डिटर्मिनेन्ट निकाल्न पर्यो हैन त एउटै प्रक्रिया रिपिट हुन्छ के डिटर्मिनेन्ट निकाल्दा ल भन्न त कसैले पत्ता लगाएर मलाई डिटर्मिनेन्ट कति आउँछ ल भन्नुस् कपीमा ट्राई गर्नुस् त व्हाट इज द डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स 1 आउँछ हेरौँ है त मेजर डायगोनल माइनस माइनर डायगोनल
-5 into 1 -2 into -3 -5 + 6 1 नै आउँदो रहेछ। हामीलाई चाहिएको त नन जिरो थियो 1 इज नट इक्वल टु 0 हैन। यसको अर्थ A इन्भर्स परिभाषित हुन्छ भन्ने थाहा भयो। अब एडजोइन्ट पनि निकालौं। एडजोइन्ट भनेको के हो त यो A भन्ने म्याट्रिक्सको मेजर डायगोनलको एलिमेन्ट चेन्ज माइनर डायगोनलको साइन चेन्ज हैन त गरौँ चेन्ज गरौँ र त्यो आइसकेपछि अब A इन्भर्स निकाल्नको लागि त हाम्रो सधैँको फर्मुला छँदैछ हैन। यही फर्मुला 1 by डिटर्मिनेन्ट अफ एडजोइन्ट अफ मान राखौं हैन। एडजोइन्ट अब A को पनि मान राखौं। 1 by 1 भनेको त 1 नै हो, लेखिराख्न पर्दैन। A इन्भर्स आयो। अब हेर त A इन्भर्स आइसकेपछि हामीलाई चाहिएको त x हो नि त, यहाँ आउनु पर्यो यसमा। A इन्भर्स पनि थाहा भयो, B पनि थाहा छ। अब x निकाल्न सकिन्छ है। त्यसको लागि यो दुईटालाई गुणन गर्नुपर्छ, x को मान आइहाल्छ। त्यसो भए अब तिमीले के लेख्नु पर्यो त यहाँ भन्दाखेरि समीकरण 1 बाट जुन यो समीकरण 1 थियो यसमा मान राखौं, x को मान राखौं, A इन्भर्स को मान राखौं, जुन A इन्भर्स यहाँ आयो, B को मान राखौं हैन। अनि x निकाल्नको लागि यो दुईटा म्याट्रिक्सलाई के गर्नु पर्यो हामीले गुणन गर्नु पर्यो। गुणन गर्दाखेरि नझुकिकन गुणन गरौँ। -5 into 1 3 into -5 हैन। यो त थाहा छ नि त x y -5 into 1 3 into -5 तल चाहिँ -2 into 1 1 into -5 गुणन गर्ने। -5 into 1 ले कति हुन्छ -5 हुन्छ। अब गुणन गर्ने कुरा मैले यहाँ एक्सप्लेन गरिराख्नु पनि पर्दैन। 3 into -5 -15 भयो, -2 into 1 -2 भयो, यो पनि भयो। यो दुईटालाई जोडेर हेर्दाखेरि -20 र -7 आयो। अब यसबाट नै हामी x को मान कति रहेछ र y को मान कति रहेछ भनेर पत्ता लगाउने ठाउँमा हामी पुग्यौं हैन त। यो सरी है, यहाँ पनि अलिकति करेक्सन गरौँ। -2 ठिकै रहेछ, -2 into -5। अब के लेख्नुपर्छ हामीले बराबर म्याट्रिक्सका संगति मानहरुलाई तुलना गर्दा भनेर सधैँ लेख्ने हो। यसबाट x को मान कति हो र y को मान कति हो भनेर हामीले देख्यौं। यसरी सजिलैसँग हामीले दिएका म्याट्रिक्सहरुलाई दिएका समीकरणहरुलाई म्याट्रिक्स विधिको प्रयोग गरेर हल गर्न सकिन्छ रहेछ। पहिला म्याट्रिक्स रूपमा लेख्ने, ax = b लेख्ने हैन। यसरी हामी A नम्बरको सल्युसन गर्यौं। अझ एउटा गरौँ लास्ट आजको लागि। एउटै प्रोसेस हो, अलि सजिलो हुन्छ बुझ्नको लागि भनेर। जस्तो यो मैले E नम्बरको क्वेशन देखेँ है त। सेम प्रोसेस अलिकति स्पिड अप गर्छु है मैले। सेम प्रोसेस भएको हुनाले पहिला त दिएका समीकरणहरुलाई 1 र 2 लेखौं। तर 1 र 2 लेख्दाखेरि अघि मैले भने नि यो म्याट्रिक्स चाहिँ त्यति राम्रो फर्मेटमा दिएको छैन। पहिला हुनु पर्थ्यो x, अनि हुनु पर्थ्यो y, अनि हुनु पर्थ्यो = अनि यतापटि हुनु पर्थ्यो नम्बर। यस्तो हो नि त यसको फर्मेट त। तर यहाँ हेर त 3x = 5 - y छ। त्यसलाई मैले त्यसरी जस्तो क्वेशनमा दिएको छ त्यसरी लेखिन। यसलाई मैले अलिकति एरेन्ज गरे। पहिला 3x लेखे, अनि यतापटि भएको -y लाई मैले लेफ्टबाट राइटबाट लेफ्ट साइडमा लिएर गए र 3x + y लेखे, अनि यहाँ बाँकी रह्यो 5। यो 5 लेखे। समीकरण 1 त मिलाएरै दिएको छ। अब प्रोसेस त सेम। यस पछाडीका बाँकी प्रोसेसहरुमा त केही कन्फ्युजन छैन। सुरुमा म्याट्रिक्स रूपमा लेख्ने हैन। म्याट्रिक्स रूपमा लेख्दाखेरि कसरी लेख्ने? समीकरण 1 र 2 लाई म्याट्रिक्स रूपमा लेख्दा अगाडिका गुणाङ्कहरु मात्र लेख्ने। 4 3 -3 अनि यहाँ तल y को अगाडि केही छैन भने 1 छ। अनि xy लेख्ने, अनि राइट साइडमा भएको नम्बरहरु 11 र 5। त्यसपछि यसलाई ax = b भनेर सधैँ मान्ने। अनि हामीलाई चाहिएको x हो, त्यसलाई a इन्भर्स b भनेर सधैँ लेख्ने। कसरी a इन्भर्स आयो रे भन्दा यो a लाई यता राइट लेफ्टबाट राइटमा लिएर गएको है, त्यही भएर a इन्भर्स b सधैँ यही लेख्ने। यो लेखिसकेपछि अब के हुन्छ x a र b, यही हुन् म्याट्रिक्सहरु, यो लेख्ने। अनि a इन्भर्स को लागि अब a इन्भर्स पत्ता लगाउनेतिर लागौं हैन। a इन्भर्स निकाल्दा के चाहिन्छ? पहिला डिटर्मिनेन्ट चाहिन्छ हैन। यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ हेरौं। 13 आउँदो रहेछ। नन जिरो भ्यालु भयो, त्यसकारण a इन्भर्स चाहिँ परिभाषित हुन्छ। झुक्किदै छ भने चाहिँ सोधौं है। सेम प्रोसेस हो, मैले नम्बरहरु मात्र फरक पारे। अब एडजोइन्ट पनि निकालौं। एडजोइन्ट भनेको यो a भन्ने म्याट्रिक्सको हेर 1 र 4 लाई चेन्ज गरियो, यतापटि साइन चेन्ज गरियो हैन, एडजोइन्ट भयो। दुईटै कुरा आएपछि अब हामीले a इन्भर्स निकाल्न सक्छौं।
हैन 1 बाइ डिटर्मिनेन्ट अफ ए एडजोइन्ट अफ ए 1 बाइ डिटर्मिनेन्ट भनेको 1 बाइ 13 अनि एडजोइन्ट। अब यस्तो बेलामा चाहिँ यो 1 बाइ 13 लाई भित्र मल्टिप्लाई नगर्ने है भनेछ, भित्र मल्टिप्लाई नगर्ने हैन, बाहिर मात्र हामीले बाहिरै राखिराख्ने। त्यति गरेपछि अब समीकरण 1 मा फर्मौं। समीकरण 1 हामीसँग यो छ, यसको मान राखौं, x को मान राखियो, a इन्भर्स को मान राखियो हैन, यो पुरै a इन्भर्स हो, यति पुरै यो a इन्भर्स अनि यो b। अब के गर्नु पर्यो, हामीले गुणन गर्नु पर्यो हैन। अगाडिको 1 बाइ 13 लाई एकछिन जस्ताको त्यस्तै छोडौं, यो दुईटा म्याट्रिक्सलाई मात्र हामी गुणन गरौँ। यो दुईटालाई गुणन गर्दाखेरि रो इन्टु कोलम हैन, अर्थात 1 इन्टु 11 3 इन्टु 5 यसरी गुणन हुन्छ, रो इन्टु कोलम गुणन हुन्छ। ल 1 बाइ 13 त छँदैछ, 1 इन्टु 11 3 इन्टु 5, तल हेर्ने हो भने -3 इन्टु 11 4 इन्टु 5। ओके, यो भयो। अब यो दुईटालाई जोडौं, जोड्दाखेरि यति आयो। अब 1 बाइ 13 छ, त्यो 1 बाइ 13 लाई भित्र लिएर जाउँ हैन। यो 13 लाई भित्र लिएर जाँदाखेरि 26 बाइ 13 अनि यो 13 बाइ पनि 13 हुन्छ। लास्टमा त हामीले कम्पेयर गर्नु भन्दा अगाडि त भित्र लिएर पनि जानु पर्यो। अब भित्र हामीले 13 लाई लिएर गएपछि यस्तो हुन्छ, 13 ले डिवाइड गर्न सकिन्छ हैन, 13 2 जा 26 र डिनोमिनेटरमा यो तल्लो नम्बरमा पनि 13 13 छ, त्यसलाई काट्न सकियो। यति आयो। x को मान आयो हाम्रो 2 र y को मान कति आयो -1 है। x को मान आयो हामीसँग 2, तुलना गरेर हामीले हेर्दाखेरि y को मान कति आयो त -1 आयो। अब यसलाई हामीले के भनेर लेख्छौं अन्तिममा लेख्दाखेरि चाहिँ भने अब बराबर म्याट्रिक्सका संगति मानहरुलाई तुलना गर्दा x को भ्यालु आयो 2 र y को भ्यालु कति आयो त -1। एउटा अन्तिम कुरा म के भनौं भने यो जुन हाम्रो x र y को मान आयो नि, यो मानलाई हामी परीक्षण पनि गर्न सक्छौं। यो राइट छ कि छैन त यो भ्यालु भनेर चेक पनि गर्न सक्छौं। त्यसको लागि के गर्ने, जुन क्वेशनमा दिएको इक्वेसन छ, कुनै एउटा इक्वेसनमा x र y को मान राखेर हेर्ने, यो बराबरी आउँछ कि आउँदैन हेर्ने। जस्तो यसमा 4x छ भने x को ठाउँमा 2 र y को ठाउँमा तिमीले -1 राखेर हेर, राख्दाखेरि ठिक्क योबाट कति आउनु पर्यो त 11 नै आउनु पर्यो हैन। यहाँ 2 या -1 राख्दाखेरि यतापट्टिबाट भएको नम्बर र यतापट्टि भएको 11 बराबरी हुनु पर्यो। यदि त्यस्तो भयो भने हामीले पत्ता लगाएको मान चाहिँ करेक्ट रहेछ, हामीले फाइन्ड गरेको भ्यालु करेक्ट रहेछ भन्ने हुन्छ। यसमा पनि के देखिन्छ भने तिमीले चेक गर, यु क्यान सी दैट द भ्यालुज वी हैव गट आर करेक्ट। यहाँ 2 राख, यहाँ -1 राख, यहाँ ठ्याक्कै 11 आउँछ। यसरी हामीले परीक्षण पनि गर्न सकियो र म्याट्रिक्स विधिबाट हल पनि गर्न सकियो है त। अब यसमा अझ जटिल खालका क्वेशनहरु हुन सक्छन्। यो त अलि सजिलो क्वेशन हामीले हेर्यौं आज, जटिल क्वेशनहरु हामी अघिल्लो क्लासमा हेर्छौं।